जो उजुरी परेछ परेछ तपाईँलाई थाहा छैन छानबिन हुनु पर्यो परेछ भने सरकारी पीडितहरूले उजुरी दिएका होइनन् छ भने छानबिन एक करोड छानु पर्यो दोषी भयो भने कारबाही गरे भनेर छानबिन हुनु पर्यो निवेदन छ भने दोषी देखियो भने कारवाही हुनु पर्यो त्यो छानबिनलाई कहीँ एउटा प्रभाव पार्न पाएन छानबिन गर्ने आफ्नो छानबिन गृहमन्त्रीले गर्ने हो निकाय छैन निकायले गर्ने होइन अनि नेपाल प्रहरी कसको नियन्त्रणमा ने रहन्छ नेपाल प्रहरी गृह मन्त्रालयको रहन्छ गृह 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 मन्त्री मन्त्रीको देशको मन्त्रालयको नेपाल प्रहरीले छानबिन गर्न सक्छ मातन्छलेन्न सक्नु सेल्युट गर्नुपर्छ गर्छ तपाईँ चाहिँ मुलुकका राष्ट्रपतिहरू पदमा रहेका बालवाला राष्ट्रपतिहरू विभिन्न मुलुकमा प्रधानमन्त्रीहरू बाल बालै जेल गएका छन् त कहीँ रोकिन्छ र मैले म माथिको थाहा छैन त्यो भयो भने त्यो दोषी हुन्छ त्यसमा पनि भोलि जेल जान्छ हो